हरिओम। वंदनीय स्वामीजी का चरण में वंदना। उपस्थित संपूर्ण भक्त महानुभावहरूलाई परमात्माको सत्कृपा रहोस्। अब केही समय शान्त बसौँ है, शान्त बसौँ। हरिओम। भवसंभव भीत भेदनम सुख संपत करुणा निकेतनम व्रतदान तपः क्रिया फलम सहजानंद गुरुं भजे सदा। विशेष सकल विषणना विदाता दाता तमे सकल मंगल शांति दाता। माथे तमारो करुणा निधि सत्य नामा साष्टांगनाथ तमने करहूं प्रणाम। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखः त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्म भक्तेरवनं विधाता। दाता सुखानां मनसेप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं नः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावः करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को, विघ्नहर्ता भगवान को जय जय। अष्टभंजन भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, नेपाल जननी माता को, गौ माता को, यज्ञ पुरुष भगवान को, कैलाश धाम को, मुक्तिनाथ धाम को, भक्त और भगवान को सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। शिवाय नमो शिवाय नमो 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 शिवाय नमो नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय
मन्त्र हो यो शिवाय नमः नारी जगतले जप्ने मन्त्र हो यो शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः शिवाय मृडाय नमः ओम मृडाय नमः शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय पुरुषहरूले ओम नमः शिवाय नारीहरूले शिवाय नमः ओम नमः शिवाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमः ओम मृडाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः नारायण बाबू नाचिला ताली बजाओ एक दो मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः मृडाय नमः ओम नमो मृडाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः शिवाय नमः ओम नमः शिवाय भगवान को जय हो आशुतोष भगवान को भक्तवर भगवान को हाम्रो सान्निध्यमा विकास बाबु आउनुभएको छ अफ्रिकामा 15-20 वर्षसम्म नियमित सेवा गरेर ठुलो अनुभव ल्याएर अहिले राष्ट्र निर्माणको लागि उहाँ लागिरहनु भएको छ चैना महिनामा उहाँको ठुलो यो वाटर ओट्स भन्ने होइन स्प्रिङ ओट्स स्प्रिङ वाटर ओट्स ठुलो चैना महिनामा बडा विशाल इन्डस्ट्री छ उहाँको त्यहाँ खानपिन पनि बडा मिठो पाइने पानीमा पौडन पनि पाइने आकाशबाट पानीमा झर्न पनि पाइने दिव्य दिव्य धरोहर बाबुले त्यहाँ कैलाशै निर्माण गरेका छन् बडा विचित्र बाबुको पुरुषार्थ देख्दा मेरो बाबुलाई मैले आग्रह गरेँ बाबु यस्तै प्रकारको एउटा सानो अतिथि सदन मेरोमा नि बनाउनु छ के गर्ने स्वामीजी म सेवा गर्छु पर्सि 22 गतेबाट हाम्रो यहाँ आएका अतिथिहरूलाई विश्रामको निमित्त हाम्रो विकास अधिकारी बाबुको तर्फबाट 2टा कोठा आधुनिक प्रकृतिका 2टा कोठा एटेच यानी कि बाथरूम सहित निर्माण गर्ने संकल्प भएको छ बाबुलाई सबैले ताली बजाएर स्वागत गरौँ र बाबुको समय धेरै कम छ सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना बाबुको स्वास्थ्यमा थोरै समस्या आएको छ बाबुको सुस्वास्थ्य दीर्घायुको लागि धन्वन्तरी मातासँग हार्दिक प्रार्थनाको साथमा बिदाई हरिओम तत्सत हाम्रो अध्यक्षज्यू बाबुलाई अभिनन्दन गर्दै हुनुहुन्छ सर्वे भवन्तु सुखिनः भयो होला है हस् त धन्यवाद बाबुलाई धेरै धेरै आशीर्वाद तपाईहरुलाई मैले जीवनको एउटा सूत्र दिँदैछु सम्झेर जानु होला बुझेर जानु होला यो कलियुग रूपी संहारबाट पार पाउने उपाय के त दुःख कष्ट आपत्ति विपत्ति जीवनको कहना जस्तै भइसकेको छ अहिले विभिन्न प्रकारका रोग आदि चीजहरूले हामीलाई पीडित गरिरहेका छन् त्यसबाट निवृत्ति पाउने परम उपाय के अनि यो कलियुग रूपी भवसागरबाट
पार गरेर भगवानको सायुज्य मुक्ति प्राप्ति गर्ने उपाय के छ भक्तौर भगवानको यही प्रश्न 500 परमहंस सन्तहरूले भगवान स्वामीनारायणको सान्निध्यमा गरिरहेका छन्। अनि भगवानले उपाय निकालिदिनु भयो। के उपाय निकालिदिनु भयो? तिमी आचार अनि संहितामा बस, नियममा बस, निष्ठापूर्वक कर्म गर, निश्चयपूर्वक कर्म सफलताको निमित्त हृदयमा भाव स्थापित गर। त्यसपछि दुःख आपत्ति विपत्ति सबैबाट तिमीले के प्राप्ति गर्छौ? मुक्ति प्राप्ति गर्छौ। मुक्ति नारायण भगवानको। नियम के राख्ने त? जीवनमा अरू जे गर्नुहोस्, दाल भात सब्जी अचार खानुहोस्, हिँड्नुहोस् डुल्नुहोस् दौडनुहोस् घुम्नुहोस्, छोराछोरी पाउनुहोस्, आहार विहार निद्रा मैथुन सबै कुरामा लिप्त रहनुहोस्, नो प्रब्लम। हामी केही भन्दैनौँ, म तपाईँहरूलाई केही भन्दिनँ। परन्तु जीवनमा एउटा नियम राख्नुहोस्, नियमको बन्धनमा बाँधिनुहोस्। एउटा नियम, अरू केही गर्नु पर्दैन। आहार विहार निद्रा मैथुन संसारको जगतको प्राणी यसैमा लिप्त छ। अनि यसैमा लिप्त हुँदाहुँदै म को हुँ, म कहाँ छु र मेरो अनन्त यात्रा के हो त्यो पनि उसलाई बोध हुँदैन। अनि शरीर छुट्छ अनि बार बार यो धरतीमा जन्म लिइरहनु पर्छ भक्तौर भगवानको। जन्म मरणको बन्धनबाट पार पाउने उपाय के त? परमात्माको अखण्ड स्मृति, अरू केही गर्नु पर्दैन। भगवानको अखण्ड स्मृति, ऋण पनि लाग्दैन, पैसा पनि लाग्दैन, धन सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन। परमात्माको अखण्ड स्मृति गर्नुहोस् अनि तपाईँको अन्तर्हृदयमा परमात्माको स्वरूपलाई स्थापना गर्नुहोस् भक्तौर भगवानको। विष्णु शिव गणपति पार्वती च दिवाकर यस्य पूज्यमान्य देवता तत्र महामकै। वैदिक सनातन धर्ममा विष्णु शिव गणपति पार्वती च दिवाकर पाञ्चायन देवता मध्ये कुनै एक भगवानलाई तपाईँले आफ्नो हृदयमा इष्टदेवको रूपमा स्थापित गर्नुहोस्, उहाँको स्मृति गर्नुहोस्, सिद्धि हो। अरू कुछ करने का जरुरत है नहीं, अरू केही गर्नु पर्दैन, यतिले पुग्छ। परन्तु त्यसलाई नियमपूर्वक गर्नुहोस्। नियम राख्नुहोस् एउटा। के नियम राख्ने? बिहानमा प्रत्येक दिन 4 साढे 4 बजे उठ्ने छु, यति नियम राख्नु, सिद्धि हो। अरू केही गर्नु पर्दैन। जति भात खाए पनि हुन्छ, जति दाल सब्जी जे खान मन लाग्छ तपाईँलाई छुट छ। परन्तु एउटा नियम राख्नुहोस्। म 4 बजे उठ्ने बित्तिकै 1 गिलास गुदगुदा पानी खान्छु, पिउँछु। 1 गिलास मनतातो पानी पान गर्नुहोस्। नियम कस्तो सजिलो नियम हैन? बिहान छिटो उठेदेखि बिहानको 3 बजेबाट बिहानको 9 बजेसम्मको समय के हो? सत्ययुग हो। यसमा तपाईँले जे कुराको यम चिन्तयन्ते मनुजः त्यम त्यम परिपासते, यो बेलामा तपाईँले जुन जुन कुराको चिन्तन गर्नुहुन्छ त्यो कुरो प्राप्ति हुन्छ। निश्चित रूपमा लेखेर राख्नुहोस्। त्यसको तिथिमिति पनि लेखेर राख्नुहोस्। प्रातःकालको 9 बजेबाट 3 बजेबाट बिहानको 9 बजेसम्मको समय अमृत समय हो। यो समयमा चोरले पनि भगवान मैले चोर्दा कसैले नदेखोस् भनेर भगवानसँग पुकार गर्छ भक्तहरू भगवानको। सज्जनको त कुरै छोडिदिउँ अब हैन। दुर्जनले पनि यो बेलामा ईश्वरको पुकार गर्छ। बिहानको 9 बजेबाट दिउँसोको 3 बजेसम्मको समय यो त्रेतायुग हो। त्रेतायुग जहाँ राम राज्य। यो समयमा जसले निष्काम पूर्वक कर्म गर्छ, हृदयले मन वचन कर्मबाट जो कर्ममा लाग्छ, त्यो मान्छे कहिल्यै दुखी हुँदैन भक्तहरू भगवानको। दिउँसोको 3 बजेबाट बेलुकाको 9 बजेसम्मको समय यो द्वापर युग हो। चन्द्र अनि सूर्यको द्वापर युग हो। सूर्यनारायण विदा हुने,
चन्द्रनारायणको उदय हुने यो द्वापर युग हो। यो समयमा आफ्ना पितृहरूलाई, इष्टदेवलाई, कुलदेवलाई स्मृति गर्ने, सन्ध्यामा तपाईँ जहाँ हुनुहुन्छ सन्ध्या बन्धन गर्ने, केही गर्नु पर्दैन। अस्ताउँदो सूर्यतर्फ फर्केर ओम यति मात्रै भने पुग्छ। सजिलो छ। मन्त्र जानेको छैन, वेद पढिएन, पुराण पढिएन, केही पढिएन, खै के गरेर मन्त्र गरेर पार लगाइएला, पर्दैन। भगवानले तपाईँको मन्त्रसँग भगवानको सम्बन्धै हुँदैन। तपाईँको भावनासँग, तपाईँको चित्तसँग, तपाईँको प्रेमसँग परमात्माको सम्बन्ध हुन्छ। भक्त और भगवानको तपाईँले जे जान्नुहुन्छ, केही नजानेदेखि भगवानतर्फ हेरे मात्रै पुग्छ। तपाईँको वेदसँग, तपाईँको पुराणसँग, तपाईँको श्लोकहरूसँग, तपाईँको कण्ठस्थ भावसँग परमात्माको केही सम्बन्ध छैन। परमात्माको सम्बन्ध कोसँग हुन्छ? भगवानको सम्बन्ध भक्तसँग हुन्छ। भक्त और भगवानको विचित्र छ नि त। एउटा नियम राख्नुहोस् जीवनमा कि म सन्ध्यामा निश्चित समयमा सुत्छु। 9 बजे भन्दा यता सुत्नै पर्छ। त्यसपछि कलियुग लाग्यो है, विचार गर्नुहोस्। सुत्न नसके पनि 9 बजे भन्दा यता खाना त खानै पर्यो। कलियुगको खानाले अनि तपाईँको शरीरमा बर्बादी सुरु गर्छ। सुत्ने समय र उठ्ने समय त मिल्दैन भने अब अर्को, तपाईले खाना खानुभन्दा अगाडि एक मुठी अन्न कसैको निमित्त छुट्याउनुहोस्। भक्त और भगवानको हाम्रो नन्ननगरको गुरुकुलमा साना साना नन्ना नन्ना छोटा छोटा बालक है ना, कृष्ण कन्हैया लाल है। कौन है? कृष्ण कन्हैया लाल है। इसको कुछ देना पड़ेगा तब कृष्ण प्रसन्न हो जाएगा। तब भगवान गोकुल में बल्ल, गोलोक धाम में बल्ल भगवान प्रसन्न हुनुहुन्छ। मठम विशिष्ट द्वैतम मे गोलोक धाम चेप्सिताम तत्र ब्रह्मात्मानम कृष्ण सेवा मुक्तिश्च गाम्यता। है ना? गोलोक धाम चेप्सिताम। तपाईले यहाँ नन्ना नन्ना छोटा छोटा संस्कृत पढ्ने बालकहरूलाई, ब्राह्मण पुत्रहरूलाई ल्याएर अन्नदान गर्नुभयो भने गोलोक धाम चेप्सिताम, गोलोक धाममा विराजमान भगवान मुस्कुराउनुहुन्छ। तपाईको निमित्त उहाँलाई बाँसुरी बजाइदिनुहुन्छ। भक्त और भगवानको कहाँबाट एक एक मुठी अन्न छुट्याउन सकिन्छ भन्नुभयो भने त्यो पनि छोडिदिनुहोस्। ल, नो प्रब्लम। हैन? नियम के राख्नुहोस् त? प्रत्येक दिन स्नान गरेर मेरो शरीरको मैल त पखालेरै बस्छु। प्रत्येक दिन प्रातःकालमा जसले स्नान गर्छ त्यो मान्छेलाई कुनै प्रकारको रोग लाग्दैन। लेखेर राख्नुहोस्। 5 दिनसम्म डङडङती ओठा लाली, अब शरीरमा के छ? भक्त और भगवानको बाहरू पनि त्यही हो। यसो चुचो पखाल्ने अनि चिया पाके त्यति हो। छैन, बाहरूको पनि छाटगाट गर्दै देख्थिनँ मैले। हैन? स्नान सकिन्छ भने मन्त्र उच्चारण गरेर स्नान गर्ने। स्नान गर्दा नाङ्गो स्नान नगर्ने। भक्त और भगवानको त्यहाँ पनि नियम छ है। फेरि गङ्ग्राङ्ग्रा गोङ्ग्रुङ बाथरुमभित्र को छ भनेर चुकुल्ला र मामारी गर्न पाइँदैन। यत्र तत्र सर्वत्र इदम और उदम, हर जग्गामा दसैँ दिशामा परमात्मा विराजमान हुनुहुन्छ। दसैँ दिशाबाट तपाईँलाई परमात्माले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। मेरो भक्तले के गरिरहेको छ? भक्त भगवान त भक्त बसल हुनुहुन्छ नि, के गरिरहेको छ? जे पाते गर्ने होइन है। स्नान गर्ने, वस्त्र धारण नगरिकन स्नान गर्नु पाप भनेको छ। त्यही भएर त सबै रोगी छन् नि अहिले। कोहीको ढाड दुख्ने, कोहीको कम्मर दुख्ने, कोहीको घाँटी दुख्ने, कोहीको पेट दुख्ने,
कोहीको आँखा दुख्ने, कोहीको के दुख्ने, कोहीको के दुख्ने, कोहीको कक्रक्क हुने, कोही बटारिए हुने। ओहो महामारी महामारी होइन। हस्पिटलमा यहाँ सत्सङ्ग गर्ने ठाउँमा भन्दा सानो हस्पिटलमा मान्छे धेरै हुन्छ। के कारणले गर्दा? हामीले नियमपूर्वक कर्म नगरेको कारणले गर्दा। अर्को दोस्रो के हो? निष्ठापूर्वक रहनु। निष्ठापूर्वक जे गर्नुहुन्छ निष्ठापूर्वक इमानदारीपूर्वक गर्नुहोस्। जागिर गर्नेले निष्ठापूर्वक गर्ने, पूजापाठ गराउनेले निष्ठापूर्वक गराउने, श्राद्ध गर्ने ब्राह्मणहरूले 12 बजे भन्दा यता श्राद्ध गर्यो भने न त पितृले पाउँछन् न त घरकाले पाउँछन्, पाए त्यही ब्राह्मणले पाउँछ। भक्तहरू भगवानको परमात्मा वायुदेव 2 मिनटभित्र बाहिर गर्न छोड्नु भयो भने तिमीहरू बाँच्छौ, म बाँच्छु। कसैको उपाय छ? कसैको उपाय छ? निष्ठा राख्न पर्यो, निश्चय भाव हुन पर्यो। कस्तो प्रकारको निश्चय भाव? हजुर हुनुहुन्छ र म बाँचेको छु, खान पाएको छु, हिँड्न पाएको छु, चल्न पाएको छु, बोल्न पाएको छु, राम्रो राम्रो साडी लाउन पाएको छु, ओठमा लाली पनि लाउन पाएको छु होइन, गहनाले सुशोभित हुन पाएको छु। बडा दिव्य भव्य होइन, शरीरलाई बडा। छोरी मान्छेहरूको श्रृङ्गार उनीहरूको जीवनको सबभन्दा ठुलो रस हो है। श्रृङ्गार गर्ने स्त्रीहरूमा रस हुँदैन, श्रृङ्गार रस स्त्रीहरूले गर्ने हो। पुरुषले मैले लाली लाएर हिँड्यो भने के हुन्छ? भक्तहरू भगवानको दिन पर्यो नि, ईश्वरले कृपा गर्न पर्यो नि होइन। छोरीहरूको श्रृङ्गार रस, स्त्रीहरूको सिम्दोमा सिन्दुर लगाउने विवाहित नारीहरूले कति सुन्दर देखिन्छ, कति आकर्षण, कस्तो तेजस्वी ओजस्वी, कत्रो ठुलो परिचय। हरेकले सम्मान गर्छ। सिन्दुरमा सिन्दुर देखेको नारीलाई प्रत्येकले नमन गर्छ, भित्रबाटै माताजीको दृष्टिबाट हेर्छ प्रत्येकले, प्रत्येक छोरो मान्छेले होइन। हातमा चुडी लगाउने छङछङ बन्नुपर्छ, लगाउनै पर्छ हातमा चुडी। गलामा पोते लगाउने, गलामा पोते लगाउनै पर्छ। सम्भव भयो भने हातमा एउटा सुनको औँठी पनि लगाउने, किनकि सुन एन्टिबायोटिक हो। जसको शरीरमा सुन छ नि उनीहरूलाई शरीरमा उसले ब्लड सञ्चालन पनि नियमित गराउँछ, सन्तुलित गराउँछ। अनि त सुन आधा घन्टा पानीमा डुबाउनुहोस्, अनि त आधा घन्टा पानीमा डुबाएको सुन पानीले खाना पकाउनुहोस्, त्यो खाना अमृत हुन्छ। सकेसम्म त सुनैमै पकाएर खाने भनेको छ होइन, सुनैको भाँडामा पकाएर खाने भनेको छ नि त होइन। स्वर्ण पात्रमा पकाएको खाने भनेको छ। स्वर्ण पात्रमा सम्भव भएन भने सुन पानीमा, सुनलाई पानीमा राख्नुहोस् आधा घन्टा। औँठी नभएको माताजीहरू कोही हुनुहुन्न, कोही आफन्त केही छैन, रित्त यो भङ्ल्याङ भुङ्लुङ होइन, यसो वस्त्र लाए दौडे, केही छैन, खङल्याङ खुङ, सुन केही छैन शरीरमा। अनि जोगीलाई केही चाहिँदैन नि होइन, तपोबलबाटै सबै कुरो प्राप्ति भइहाल्छ। सुनको पानीमा, सुन राखेको पानी आधा घन्टासम्म पानीमा राखेर त्यसबाट खाना बनाउनुहोस्, दाल बनाउनुहोस्, सब्जी बनाउनुहोस्, प्रसाद बनाउनुहोस्। तर मांस बनाउनु भयो भने त्यो विष हुन्छ है। भक्तहरू भगवानको उपाय नसिकाइकन सूत्र मात्रै भनियो भने उल्टो होला नि होइन। निष्ठापूर्वक सऱ्याती राजालाई पनि यस्तै प्रकारको वन्दना उसको गुरुजीले सिकाउँदै हुनुहुन्थ्यो। राजा भएपछि, नेता भएपछि, राष्ट्र प्रमुख भएपछि संसार विचरण गर्न हिँड्नुपर्छ, घर घरमा पुग्नुपर्छ, रैतीहरू जनताहरूको प्रजाहरूको घर घरमा पुग्नुपर्छ, उनीहरूको दुःख सुख के छ हेर्नुपर्छ। अनि त्यसपछि वनविहार गर्नुपर्छ, वनमा गएर औषधीय वस्तुहरू बनाएर खानुपर्छ, घरमा दाल भात सब्जी मात्रै पकाएर खाने होइन। कहिलेकाहीँ नन्दनगर आएर आगोमा पकाएको खाना पनि खानुपर्छ। यहाँ आएर तपाईँहरूले महिना दिनमा एक दिन हाम्रो नन्दनगर गुरुकुलमा आएर अग्निपाक गरेको प्रसाद खानुहोस्, रोगबाट निवृत्ति हुन्छ हजुरलाई होइन। जङ्गलमा जानुपर्छ, जङ्गलमा विहार गर्नुपर्छ, जङ्गलका औषधिहरू पान गर्नुपर्छ,
औषधिका लताहरूबाट, जराहरूबाट यानि कि पत्ताहरूबाट स्पर्श भएर आएको जो अक्सिजन छ त्यसलाई पान गर्नुपर्छ, शरीर स्वास्थ्य हुन्छ। गुरुको आज्ञा पालन गरेर सराती ऋषि आफ्नी सुकन्या नाम गरेकी सानी नन्ना सा 9 वर्षकी बच्चीलाई लिएर जङ्गल बिहारमा जानुभयो भक्तहरू भगवानको। बिहार गर्नुपर्छ है, घुम्नुपर्छ। बुढाहरूले बुढीलाई लिएर हिँड्नुपर्छ, घुम्नुपर्छ। घर मात्रै कच्याप्प पारेर राख्ने होइन। कमसेकम महिना दिनमा 1 दिन त एक ठाउँमा घुमाउन लानै पर्छ, नत्र मानसिक रोग लाग्छ, शरीर पनि पीडादायी हुन्छ। कल गर्ने होइन है फेरि घर घर। स्वामीजीले घुम्न लानु भन्नुभएको थियो न, महामारी होला फेरि। यतातिर हैरान परिन्छ क्या कहिले काहीँ त होइन। महामारी हो ठेलामठेल। भक्तौर भगवानको गङ्गाको तट रहेको, यस्तै बाणगङ्गाको तट रहेको जङ्गल क्षेत्रमा मङ्गल रूपी राजा आफ्नी सुकन्या छोरी लिएर जङ्गल विहारको निमित्त जाँदै हुनुहुन्थ्यो। जङ्गलमा विहार गर्ने क्रममा प्रत्येक मान्छे आफ्नो आफ्नो काममा हिँड्थ्यो। सन्ध्यामा भेट हुने हो। सुकन्या पनि दौडदै दौडदै थिइन्। एक ठाउँमा एउटा राम्रो सुन्दर सुन्दर टलक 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 टल्केको वस्तु देखिन्छ हैन। बच्चाहरूलाई कुनै नौलो चिज देखेपछि त्यसमा आकर्षण भइहाल्छ, आँखा त्यसमा लालायित भइहाल्छ। कसैको पनि तपाईले सधैँ देखेको चिजभन्दा नयाँ चिज तपाईँले देख्न पाउनुभयो भने तपाईँको आँखा गएर त्यसमा टक्क अडिन्छ। भक्तौर भगवानको आँखाको स्वभाव के हो थाहा छ? नयाँ नयाँ चिजको खोजी गर्नु आँखाको स्वभाव हो। नयाँ नयाँ चिजको स्वाद दिनु जिब्रोको स्वभाव हो। नयाँ नयाँ चिजको स्वाद दिने मतलब कि स्पर्श रूपी स्वाद लिने छालाको स्वभाव हो। शब्द स्पर्श रूप रस गन्ध जति पनि हाम्रा पञ्चेन्द्रियहरू छन्, यिनीहरूले सदा सर्वदा नयाँ नयाँ चिजहरूको खोजीमा दौडिरहन्छन्। भक्तौर भगवानको तिनीहरूलाई नियन्त्रण गरेर जसले बसमा राख्न सक्छ त्यही मनुष्य यो जन्म अनि यो जन्मपछि अर्को जन्म भयो भने है, भयो भने पनि राम्रो ठाउँमा हुन्छ, धनी मान्छेको कुलमा हुन्छ, संस्कारी मान्छेको कुलमा हुन्छ। यह लौकिक मनुष्य जन्म सिद्धिएपछि पारलौकिक दुवै जन्म उसको के हुन्छ? सफल हुन्छ। भक्तौर भगवानको सन्ध्याको समयमा सबै आफ्नो आफ्नो ठाउँबाट जब फर्केर राजाको साथमा गएर आफ्नो आफ्नो रिपोर्ट सुनाउन थाले, सुकन्याले के भन्ने भने मैले आज बडा अद्भुत चिज देखेँ मेरो पिताजी। के देख्यो बेटा? एउटा धमिरो लागेको मुडो जस्तो थियो, त्यहाँ हिर्काइदिए 2टा औँलाले, त्यहाँबाट आँसु रगत खसिराखेछ। यस्तो अद्भुत चिज छ। अब वित्यास पर्यो, के गर्ने? अब समस्या आयो। साधु सन्त महात्माहरूको हृदय थोरै मात्रै दुख्यो भने पनि कसैको कल्याण हुँदैन। सम्भव भएसम्म कसैको हृदय दुखाउनु हुँदैन, चाहे बच्चाको होस्, चाहे वयस्कको होस्, चाहे जोसुकैको होस्, कसैको हृदय नदुखाउने। अन्जानमा कसैको हृदय तपाईको कारणले दुखी भयो भने पनि प्रायश्चित गर्ने। अठारह पुराण, वेद, उपनिषदहरू, महाभारत लगायतका सम्पूर्ण ग्रन्थहरू लेखिसकेपछि भगवान वेदव्यासले 2टा कुरा मात्रै प्रमाणित गर्नुभयो। अर्कालाई पीडा नदेऊ, दुःख नदेऊ। मेरा सम्पूर्ण ग्रन्थको सार त्यति मात्रै हो, अरू केही छैन। अर्कालाई पीडा र दुःख दियो भने तिमी जन्म जन्मान्तरसम्म तिमी कुम्भिपाक नरकमा पर्छौ। कारणवश अन्जानमा तिम्रो कारणबाट अपराध हुन गयो, कसैको पीडा हुन गयो भने त्यसबाट तिमीले तिमीले क्षमा पाउँछौ। भक्तहरू भगवानको म त हिँड्दाखेरि पनि कुनै प्राणी कुचिन्छ कि भनेर बडा निवेदन गरेर हिँड्छु परमात्मासँग।
परमात्मा कृपा गर्नुहोस्, मेरो पाउले कुनै प्राणीलाई हत्या नगरोस्, हैन। राजालाई स्मृति भयो कि मेरी छोरीबाट कुनै प्रकारको अपराध भएको छ, म यो अपराधीको प्रायश्चित मैले गर्नै सक्दिनँ। कतिपय यस्तो अपराधहरू हुन्छ जुन अपराधको क्षमा नै हुँदैन, क्षमा नै हुँदैन अपराधको। सुकन्याले बाबालाई डराउँदै ऋषिमुनिहरू यानि कि आफ्ना फौजहरूको साथमा जब त्यो प्रतिमाको साथमा पुगिन्, त्यहाँ जाँदा ऋषि रोइरहनु भएको थियो। उसको शरीरबाट पीडारूपी अश्रु ग्यासको साथमा रगत बगिरहेको थियो। अनि राजाले प्रेमपूर्वक ठुलो अपराध भयो, मैले के सेवा गरौँ? कल्याणमस्तु, केही समस्या छैन। परन्तु एउटा कुरो म तिमीलाई जानकारी गराउँछु, मेरो सेवा गर्ने मान्छे जगतमा कोही छैन। तिम्री सुकन्या पुत्री छन्, यी मेरो सेवामा राखिदेऊ भक्तहरू भगवानको, हैन। एउटा बच्चा छोरालाई हामीले यो तिम्रो छोरा जोगी बनाइदिन्छु भन्यो भने बाबा आमा रुन्छन्। कहिलेकाहीँ त्यहाँ आश्रममा यस्तो ज्ञानी बच्चाहरू पनि लिएर आउँछन्, तिम्रो छोरा त बडा ज्ञानी रहेछ, यसलाई जोगी बनाउन दिन्छौ भनेपछि अनि बाबुआमा आँखामा पिल आँसु भइहाल्छ। 1000 वर्षभन्दा बढी तपस्या गरेर बसेका तपस्वी स्वरूप तपस्याको प्रतिमूर्ति चौहान ऋषिले जब छोरीलाई विवाहको प्रस्ताव राख्नुभयो, यानि कि सेवाको प्रस्ताव राख्नुभयो, अनि ऋषिको आँखाबाट यानि कि राजाको आँखाबाट आँसु बलिन्दार आँसु चुहे। छोरालाई भन्दा छोरीलाई बढी माया लाग्छ है, जानिराख्नुहोस्। पुत्र प्रेम भन्दा पुत्री प्रेम धेरै गहिरो हुन्छ, बहुतै गहिरो हुन्छ। तपाईहरूलाई बोध भएको होला, मलाई पनि भक्तिमती माताहरूलाई जति श्रद्धा लाग्छ, श्रद्धा बाबाहरूको माया लाग्छ, माताहरूपट्टि मेरो श्रद्धा हुन्छ असाध्य, बहुतै कोमल श्रद्धा। ईश्वरको परम भक्त छोरी मान्छेहरू जो देखे पनि कस्तो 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 सबै परमात्माको परम भक्त, सबै ईश्वरपट्टि लालाइ छन्, भगवानपट्टि कस्तो हरदम उनीहरूको भक्ति भाव छ। अभावमा पनि उनीहरू ईश्वर भक्तितर्फ लागिरहेका छन्, बडा विचित्र छ। पूज्य बाबाजीहरूमा पनि मेरो ममता त छ, तर माताजीहरूपट्टि मेरो पूर्ण श्रद्धा। भक्तहरू भगवानको। बाध्य भएर राजाले जब ऋषिको सेवाको निमित्त आफ्नी पुत्रीलाई अर्पण गरिन्, उसको सेवा देखेर सनकादि ऋषि, सप्तऋषि, अष्टचिरञ्जीवीहरू सबै मन्त्रमुग्ध परे। अनि अश्विनी कुमारहरू आफ्नो रिसर्च सेन्टरमा बसिरहेका थिए। त रिसर्च सेन्टरबाट जगतभरिका सबै प्राणीहरूको सीसीटीभी क्यामेराबाट रिसर्च गरिन्थ्यो। कहाँ को बसिरहेको छ, को दुखी छ, को वृद्ध छ, को जीर्ण छ, को घाइते छ, को कहाँ लडिरहेको छ, पछारिरहेको छ। उनीहरूले टेक्नोलोजीबाट हेर्थे जगतभरिका मान्छेलाई। अहिले जस्तो सेटेलाइटबाट हेरिन्छ नि, त्यतिखेर पनि उनीहरूसँग सेटेलाइट सिस्टम थियो, वैज्ञानिक सिस्टम थियो। अहिले विज्ञानले जति कुराहरू आविष्कार गरिरहेको छ, योभन्दा 1000 गुणा त्यतिखेर विकसित भइसकेको छ हाम्रो समाज, वैदिक समाज। त्यस्तो टेक्नोलोजीको विकास थियो। अश्विनी कुमारहरू आफ्नो रिसर्च सेन्टरबाट हेर्दै गर्दा सुकन्याले आफ्नो पतिलाई गरेको सेवा देख्दा उनीहरू असाध्य विभोर भए, आत्मविभोर भए। अनि दुईजना आकाश मार्गबाट उनीहरू स्वयं उड्न सक्थे, उनीहरूलाई विमानको आवश्यकता पर्ने थिएन। स्वयं आकाश मार्गबाट उड्दै उड्दै सुकन्याको कुटीमा आए अनि सुकन्यासँग बसे। सुकन्याले यति यथोचित सेवा गरिन्, 9 दिनसम्म सुकन्याको साथमा। वृद्ध पति छन्, जवान युवा वैज्ञानिकहरू आफ्नो सबै कुराहरू छिपाएर आएर बसेका छन्, परन्तु निसङ्कोच सुकन्याले जो अतिथि सेवा गरिन्, त्यो सेवा जगतमा कसैले गर्न सक्दैन। सुकन्याले अश्विनी कुमारलाई गरेको सेवा
अतिथि सेवा जगतमा अहिलेसम्म कसैले गरेको पनि छैन, भोलि गर्न पनि सक्दैन। अतिथि भनेको यस्तो हो। अतिथिको यथोचित सेवा, आफ्नो क्षमताभन्दा पनि बढी सेवा जब सुकन्याले गरिन्, अश्विनी कुमार असाध्य प्रसन्न भए। माताजी, हामी जाँदैछौँ, हामीले कुनै सेवा छ भने भन्नुहोस्। मेरो लागि जगतमा कुनै सेवाको आवश्यकता छैन। पिताजीले मलाई सम्पूर्ण कुरो दिनुभएको छ। दरबार पनि पिताजीले, कुटी पनि पिताजीले सुनैको बनाइदिनु भएको छ। दिशा पिसाब गर्ने स्थान पनि सुनकै छ। खाना पकाउने भाँडाहरू पनि सुनकै छन्। स्वयं अग्नि प्रज्वलन गर्ने चिज पनि सुनको छ। यस्तो हरेक कुराहरूबाट सुशोभित कुटीमा कुनै कुराको अभाव छैन। परन्तु एउटा कुराको अभाव छ, दुःख छ एउटा कुराको। के छ? मेरो श्रीमानको निरन्तर सेवाले मैले जीवनमा भगवान भक्ति गर्न पाइनँ, ईश्वरको दर्शन गर्न पाइनँ, व्रत गर्न पाइनँ, तपस्या गर्न पाइनँ, दान गर्न पाइनँ, तीर्थ गर्न पाइनँ मैले। मलाई त्यही कुराको समस्या छ। तत्काल अमृत कुण्ड तयार भयो। अश्विनी कुमारले तत्काल अमृत कुण्ड बनाए। के को पात्रमा? स्वर्ण पात्रमा अमृत कुण्ड बन्यो। अनि त्यो अमृत कुण्डमा 54 प्रकारका जडीबुटीहरू त्यसमा स्थापित गरियो, मन्थन गरियो। 11 दिनसम्म त्यो रिसर्च सेन्टरमा त्यसलाई राखियो। त्यसमा मन्त्रदान गरियो र 9 दिनपछि चौहान ऋषिलाई त्यसमा राखियो र 9 दिनसम्म चौहान ऋषिलाई त्यसमा राखेर 10 दिनको दिनमा जब चौहान ऋषिलाई त्यहाँबाट निकालियो अनि चौहान ऋषि 5000 10,000 वर्षको वृद्ध व्यक्ति, जसको आँखा फुटेका थिए, शरीरमा रौँ भन्दा अरू केही थिनै थिएन, हड्डी मासु त कहाँ थियो थाहै छैन। यस्तो व्यक्ति अश्विनी कुमार भन्दा पनि सुन्दर भएर प्रकट भए भक्तहरू भगवानको। तीनजना त्यहाँ खडा भएर बसेपछि अब ल तपाईँले आफ्नो पत्ती चिन्नुहोस्, लैजानुहोस्, हामी जान्छौँ। तर पत्ती चिन्न पर्यो। समस्या आयो, के गर्ने होइन। यस्तै सत्सङ्ग सभामा एक दिन सुकन्या सानो बच्चा हुँदा सुधर्म सभामा सानो बच्चा हुँदा एक दिन सत्सङ्ग सुन्न गएकी रहेछिन्। त्यो सत्सङ्गमा साधुले के भन्नुभएको रहेछ भने, देवताहरू र यो जगतका मनुष्यहरूलाई कसरी छुट्याउने जानिराखला, बुझ है। देवताहरू यो जगतमा आएर हिँड्नु पर्यो भने देवताहरूको पाउ जमिनमा हुँदैन। उनीहरू हिँडे जस्तो गर्छन् तर जमिनभन्दा माथि पाउ हुन्छ। हामी कसरी हिँड्छौँ? हामी जमिनबाट हिँड्छौँ। सुकन्याको दृष्टि जब त्यो पाउमा पुग्यो, पाउमा पर्ने बित्तिकै देवताहरूको पाउ माथि थियो, अश्विनी कुमारको। अनि आफ्नो पतिले टेकिरहेका थिए, गएर अङ्कमाल गरिहेर्नु। हो कति आनन्द होइन। हाय पतिदेव, हाय पतिदेव, हाय पतिदेव, मेरो तपस्या आज पूर्ण भयो। हैन? जहाँ आफ्नो अनुकूलको पति प्राप्ति हुन्छ, त्यसपछि स्त्रीको जीवनको इच्छाहरू सम्पूर्ण पूरा हुन्छन्। चाहे धन दौलतबाट परिपूर्ण होस्, परिवेष्टित होस्, जीवनमा सम्पूर्ण कुरा प्राप्ति गरेको पति होस्, यदि स्त्रीको अनुकूल भएन भने स्त्रीलाई आनन्द हुँदैन, ऊ जीवनभरि दुखी हुन्छ। मलाई कृष्णको कृपा भयो, मलाई रामको कृपा भयो, मलाई श्यामको कृपा भयो, मलाई ब्रह्मा विष्णु महेशको कृपा भयो, मलाई सनकादि ऋषिहरूको कृपा भयो, मलाई अश्विनी कुमारको कृपा भयो, मलाई अष्टचिरञ्जीवीको कृपा भयो, मलाई सप्तऋषिहरूको कृपा भयो, मलाई 33 कोटी देवी देवताहरूको कृपा भयो। भगवान देते हैं तो छप्पड़ फाड़ के देते हैं। सबै उसको मनको इच्छा एकैचोटि के भयो? पूर्ण भयो भक्त और भगवानको। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम। श्री राम
जय राम जय जय राम। आहा श्री राम जय राम जय जय राम। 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 मेरे राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। मेरे राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। प्रभु श्री राम जय राम जय जय राम। प्रभु श्री राम जय राम जय जय राम। रामचंद्र भगवान को जय जय हो। आज सोमबार को दिन, परमात्मा शिवजी को दिन। आजको सन्ध्याकालमा आकाश गङ्गाबाट पनि अमृत वर्षा हुन्छ। स्वयं शिवजीको शिरपटमा स्थापित चन्द्रमाबाट आजको ठिक सन्ध्याकालमा प्रत्येक दिनको सोमबार प्रातःकालको 3 बजेबाट 4:30 बजेसम्मको अमृत मुहुर्तमा, सत्ययुगको अमृत मुहुर्तमा यो जगतमा अमृत वर्षा हुन्छ। त्यो बेलामा घर बाहिर निस्केर एकैछिन हिँड्नुभयो भने तपाईको शिरमा अमृतले छुन्छ। शास्त्रले के भनेको छ? अमृतको एउटा छिटा तपाईको शरीरमा पर्यो भने तपाई अमर हुनुहुन्छ। भक्तौर भगवानको र प्रातःकालमा सम्भव भएसम्म छिटो उठ्ने प्रयत्न गर्नुहोला। मेरो तपाईहरुलाई बिन्ती छ। प्रातःकालमा छिटो मात्रै उठ्नुभयो भने तपाईलाई सुख पनि प्राप्ति हुन्छ, शान्ति पनि प्राप्ति हुन्छ, समृद्धि पनि प्राप्ति हुन्छ। सुख शान्ति र समृद्धि प्राप्ति भयो भने सम्झनुहोस् तपाईको जीवनको ध्येय पूरा भयो, तपाईको जन्मेको सार पूर्ण भयो। यति मात्र पनि गर्नु भएन भने भिरमा गएको गाईलाई राम राम भनिन्छ, गएर अँगालो हाल्न सकिँदैन। भक्तहरु भगवानको धर्म संस्कृति र परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ बाणगंगा नगरीको नदीको तटमा कैलाश धाममा आयोजित 27औं वामन पुराण अनुष्ठानको साथमा श्रीमद् भागवत प्रवचन भइरहेको छ। आज 6औं दिनको अनुष्ठान पूर्ण हुनेछ। जतिले दीप प्रज्वलनको लागि जतिले दीप लिएर आउनु भएको छ उहाँहरूले यहाँको हाम्रो आरती सत्रपछि लगेर दीप प्रज्वलन गर्न सक्नुहुनेछ। र यो भागवतमा सधैँ भागवत सुन्ने श्रवण गर्ने अवसर प्राप्ति हुँदैन। तपाईँ जुन दिन आउनुभएको छ पूर्णकालीन सत्रसम्म बस्नुहोस्। अहिले हाम्रो यहाँ जो पटछाया छ त्यही आकृतिको कैलाश यहाँ बन्दैछ। यसको टोटल उचाइ 127 फिट हुन्छ। 2 बिघा जमिनमा त्यसको मान सरोवर हुन्छ। सुरुङ मार्गबाट त्यहाँ प्रवेश गर्ने, मान सरोवरमा जहाजबाट परिक्रमा गर्ने, अनि कैलाशमा जानेर स्तुति गर्ने, पूजन गर्ने, प्रार्थना गर्ने, अनि त्यसपछि आएर बाहिर आएर नाचगान डिजिटल होम हुन्छ। बाहिर फेरि नाचगान गर्ने, कीर्तन गर्ने, डिजिटल, पुरै डिजिटल हैन। त्यसमा हामी कैलाशको पुरै लीलामय स्वरूप देखाउँछौँ भगवानको आरतीको साथमा।
तपाईँहरूले यहाँ सन्ध्या आरती हेर्नुहुन्छ नि, त्यहाँ सबै बिजुलीबाट हुन्छ। मान्छे पनि बिजुलीबाटै, आरती गर्ने मान्छे पनि बिजुलीबाटै, सबै कृत्रिमबाट त्यहाँ त्यो डिजिटल सिस्टमबाट हामी परमात्माको आरती, पूजन, एजन सम्पूर्ण कुरो त्यहाँ देखाउँछौँ। यस्तो अद्भुत कार्य गर्ने प्रेरणा परमात्माले हामीलाई दिनुभएको हुँदा हजुरहरूको सत्कृपा, तपाईँहरूको सतनिगाह, परमात्माको सत्प्रेरणा हजुरहरूलाई भयो भने यी सबै कार्यहरू पूर्ण हुन्छन् र हाम्रो सन्ध्याकालीन आरती, दिव्य आरती हाम्रो हरिद्वारबाट पाल्नुभएका बाबुहरूबाट असाध्य अनुशासनपूर्वक सन्ध्याकालीन आरती भएको छ। बडा राम्रो, दिव्य, भव्य आरती भएको छ। यो बार बार प्राप्ति हुँदैन। कति निष्ठावान बच्चाहरू, कति अनुशासित बच्चाहरू, अन्त अन्तका मान्छे बोलायो काजु र बदम खुवाउँदा खुवाउँदा होइन। बाबु तातो खाछौ? स्वामीजी तातो, मिठो, सब आनन्द आनन्द। अरू मिठो छैन के अरे? अरू सोध्न सक्दिनँ मैले। बाबु तातो छ भन्दा तातै छ स्वामीजी। त्यति भयो भयो। हाम्रो सङ्गीतकार बाबु कति राम्रो हो, सानो उमेरमा सम्पूर्ण सङ्गीतको अध्ययन, यताको पनि उताको पनि, पूर्वको पनि पश्चिमको पनि, उत्तरको पनि दक्षिणको पनि, हाम्रो पनि अर्काको पनि, सबैको भजन यस्तो निरन्तर रूपमा बिहान पनि अनि दिनभरि, सन्ध्यामा, रातमा 10 बजेसम्म बाबुलाई हैरान पारेछन् यहाँ, होइन? तर सरस्वतीको सत्कृपा छ। सरस्वतीको वरदपुत्र जस्तै लाग्छ बाबुको वाणीमा। सरस्वतीको सत्कृपा होस्। धन्वन्तरी देवीले सदा सर्वदा बाबुको रक्षा गरिरहुन्, यही प्रार्थनाको साथमा अब आज 6औं दिवस, भोलि 7औं, 8औं, 9औं दिनसम्म हाम्रो यो अनुष्ठान चल्छ। तपाईहरू सबै आएर शोभा बढाउनुहोस्। यस्तो अवसर बार बार मिल्दैन। आशीर्वादको साथमा विराम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबै बस्नु होला है, उठ्नु पर्दैन। म जाँदा सबै बसिरहनु होला। भक्त और भगवानको जय। बोलो स्वामी जी महाराज को। सबैजना आउनुहोस्। जय स्वामी नारायण, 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 जय स्वामी नारायण। स्वामी नारायण भजलौ हे अभिमानी, एक दिन तनयो हुन्छ खरानी। ओम जय जगदीश हरि प्रभु, जय जगदीश हरि प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति पारक। ओम जय जगदीश हरि मन को धान मनोहर, प्रेम रूपवासी
वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर मंत्रपुष्पाञ्जलिं समर्पयामः। श्रीमद्भागवत महापुराणाय नमो नमः। बोलो भागवत भगवान को। सर्वे आरुषदारा ब्रह्मण देवी विद्यापरनामयाः नमस्कारः नमोन्नतालकुलया सिद्धगुरुभाविनां सुबुधाविनां समलवादा ब्रह्मण देवी विद्यापरनामयाः नमस्कारः अजर्वे भावनानामाजा सिद्धि कैलासानन्दे महाआदिनाथनं मंगलमहांकारस्ते सबले घोषणाचिन्ह नमः।
सर्व विठ्ठलाची सेवा करते Hallelujah.